कस्तो दशा लागेछ दाई मेरो जीवनमा, न मर्न सक्छु न बाँच्न। अब मेरो जीवन सकिँदै छ रे, म बाँचे भने धेरैमा वर्ष दिन बाँच्ने आयु छ रे दाई। अहिले खुट्टा काटेर फालौँ भन्ने नै उपाय छैन, अनि दुख्छ नि धेरै। औषधि मात्रै काम गर्छ नि, एकछिन औषधि छुट्यो भने धेरै दुख्छ। धेरै त बाँच्दैन, त्यही 6 महिना 1 वर्ष भन्नुभएको थियो। अब कोही त अब सन्चो भएर बाँचेको पनि छन् कि, मलाई लाग्छ म बाँच्छु होला जस्तो। अब त्यस्तो छिटो त हुन्न जस्तो लाग्छ दाई। मलाई बाँच्न मन छ, तर के गर्नु, जति पैसा जति धनराशि खर्च गरे पनि केही लाग्दैन रे। सायद समयमा उपचार गरेको भए केही वर्षसम्म बाँच्ने थिएँ, तर के गर्नु, मेरो भाग्य यस्तै रहेछ। हुन त जन्मपछि मृत्यु निश्चित छ, कोही छिटो कोही ढिलो, तर मेरो मृत्युको समय तोकिएको छ दाई। उता घरमा बुढा बाबा आमा हुनुहुन्छ, एउटा भाइ थियो, त्यो पनि इन्डिया गएको धेरै भयो, मैले उसँग कुरा गर्न पाएको छैन। घरमा बाबा आमालाई केही थाहा छैन मेरो बारेमा। जहिले कुरा गर्दा म ठिक छु राम्रै छु भनेर ठाटेको छु, किनकि म यता बिरामी छु, अब मेरो आयु छैन भनेर घरमा थाहा भयो भने बाबा आमाको अवस्था कस्तो होला। त्यसमाथि बाबा बिरामी हुनुहुन्छ, मेरो बिन्ती छ दाई, मेरो घरमा कसैले पनि बाबा आमालाई तेरो छोरीलाई यस्तो भएको छ भनेर खबर नगरिदिनु होला। जबसम्म मेरो सास हुन्छ तबसम्म बाबा आमालाई पीडा दिँदैन, किनकि मेरो आयु छैन। घरमा खबर गरे पनि नगरे पनि मेरो जीवन सकिएको छ। बरु म हुँदासम्म बाबा आमा हाँसी खुसी बसेको त सुन्न पाउँछु। बाबा मम्मीको त मोबाइल छैन कि ठुलो, त्यही पनि अरूले देख्यो भने पनि मेरो बाबा मम्मीलाई नभन्दा पनि हुन्छ। बाबा मम्मीलाई चाहिँ नपुग्यो, अब बाबा मम्मी के नै गर्न सक्नुहुन्छ र? बाबा त त्यस्तो कुरै सर्न सक्नुहुन्न कि, बाबा यति धेरै यस्तो मलाई यस्तो सुन्यो भने त आफै उस हुनुहुन्छ, बेहोस हुनुहुन्छ। आजभोलि पनि मन मात्रै मन लाग्छ, त्यो बाबा धेरै रुनुहुन्छ नि त, अनि फेरि बाबा पेसाले हान्छ, अनि त्यही भएर नि म बाबाले केही भन्दैन, बाबा सन्चै छु भन्छु म जहिले पनि, म जस्तो अवस्थामा भए पनि म बाबा मम्मीलाई चाहिँ भन्दैन। कहिले काहीँ धेरै पीडा लाग्छ दाई, अब किन बाँच्ने, बरु चाँडै मर्छु भनेर मर्ने प्रयास पनि गरे, तर छिमेकीहरूले बचाएछन्। कति दुखाइ सहेर बाँच्नु र दाई, जब म राम्रो छु ठिक छु भन्ने लाग्थ्यो त्यो समय कति धेरै सपनाहरू सजाएको थिएँ, अब ती सपनाहरू पनि सपनामै सीमित भयो। तर एउटा सपना छ दाई मेरो, अब कति दिन बाँच्छु थाहा छैन। म मर्नु अघि कुनै मिडियामा आएर मेरो गाउने सपना पुरा गर्नु छ दाई, जसरी हुन्छ यो सपना चाहिँ पुरा गर्न सहयोग गरिदिनु न है। मलाई बचाउन भनेर डाक्टरहरू पनि धेरै लागि परे, तर कुनै उपाय छैन भनेर निराश भएका छन् सबैजना। त्यतिखेर त भनिरहेको थियो अपरेसन गर्ने भनेर नि धेरै भनिरहेको थियो, अनि तिनीहरू पनि यस्तो भर्खरको उमेरमा अनि यस्तो नानीलाई त बचाउनु पर्छ भनेर लागिरहेको थिएँ। अब तिनीहरूलाई नि अब धेरै सबै सल्लाह डक्टरहरू पनि सल्लाह गरेर भनेको, अनि अब यो नानीलाई भित्र हड्डी मात्रै भए पनि तानेर फालौँ बरु सन्चो गराम भनेर, अनि त्यो पनि सम्भव छैन। त्यही भएर हो दर्शकवृन्द, दैलेखको नौमुले गाउँपालिका घर भई हाल काठमाडौँमा उपचार गर्दै आएकी 22 वर्षीय चन्द्रा नेपाली, जसलाई यो कलिलो उमेरमा निकै ठुलो प्राणघातक रोग लागेको छ। सायद समयमा रोग पत्ता लगाएर उपचार गरेको भए उनको जीवन केही वर्ष रहने थियो। जब बहिनी चन्द्रा नेपालीले फोन गरेर भनिन्, दाई अब म धेरै दिन बाँच्ने अवस्था छैन, बिरामी हुनुभन्दा अगाडि धेरै सपनाहरू सजाएको थिएँ, अब ती सपनाहरू अधुरै भयो, तर एउटा सपना छ दाई, मर्नुभन्दा अगाडि मेरो सानो प्रयास तपाईँको मिडियामा पोस्ट गरिदिनु न हो। आज उनै बहिनीको प्रतिभा र उनको दुःखका केही कुराकानी तपाईँमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक अनि सेयर गरेर ती बहिनीको लागि केही सल्लाह सुझाव स्वरूप कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। हामी लाग्छौँ उनै बहिनीसँग गरिएको यो सुख दुःख अनि उनको यो प्रतिभा प्रस्तुत गर्नतिर धेरै आफूलाई त धेरै नराम्रो लाग्यो होला त्यो सुन्दा त लागिरहेको थियो। के लाग्यो त्यो बेलामा डक्टरले त्यस्तो भन्ने बेला? त्यो भन्ने बेला त म त अब बाँच्नु हुँदैन, म मर्नुपर्छ भन्ने सोचाइरहेको थियो। अनि सुरुमा चाहिँ तपाईँको घाउ के भएर भएको थियो, कस्तो भएको थियो, के रहेथ्यो? घाउ चाहिँ यस्तो पिलाएको थियो जस्तो थियो क्या,
अनि त्यस्तै हस्पिटल गएको बाबा त्यति धेरै बुढो हुनुहुन्छ धेरै टेन्सन गर्नुहुन्छ अस्ति आउँदा पनि यति धेरै रुनु भएको थियो कि बाटोमा आउँदाखेरि अनि यस्तो सम्झेँ मलाई खासमा भने हस्पिटलबाट मलाई यो जुन यो दियो नि त यो पैसा के यो दिनको राति म आएँ है आएर अनि मैले त्यही उस सोचेँ क्या अब चाहिँ अनि अवस्था दिदीले अनि अब चाहिँ म चाहिँ मर्नुपर्छ म बाँचेर कामै छ नि एउटा खुट्टाले के हिँड्नु यस्तो सोचेँ नमस्ते नमस्कार बहिनी को शुभ नाम मेरो नाम चन्द्रा नेपाली चन्द्रा नेपाली हजुर घर कहाँ हजुरको मेरो घर दैलेख हो दैलेख कुन ठाउँ नौमुले गाउँपालिका चार नौमुलेबाट आउनुभएको कति भयो काठमाडौँ बस्नु लाग्यो यहाँ बस्नु लागेको दुई महिना भयो पेसाले के गर्नुहुन्छ अनि म पेसाले के नै पढाइहरू पढाइ पढ्छु कतिमा ब्याचलर ठरियर हो ए ब्याचलर ठरेर पढ्दै हुनुहुन्छ ल त्यसो एउटा गीत सुनौँ अनि कुराकानी गरौँ है बेक्यो माया रे रमा बिल्तिर दिल किन्ने सहरमा हिरा कमायो के मोती कमायो न ढाटे भन त तिमीले सिउँदो बेचेर कति कमायो न ढाटे भन त तिमीले सिउँदो बेचेर कति कमायो अनि सानो बच्चामा गीत गाउन मन लागेन म चाहिँ गीत गाउँथेँ कि मेरो एकजना रविकाला साथी थियो अनि ऊ चाहिँ डान्स गर्थ्यो म चाहिँ गीत गाउँथेँ अनि यस्तो यो उसहरूमा कार्यक्रमहरूमा पनि गाउँथेँ स्कुलमा पनि गाउँथेँ अनि सडङ नाटक थियो कि त्यस्तो पहिला महिला तथा बालबालिकामाथि हुने हिंसा अन्त्यको लागि अभियान भने अनि त्यसमा पनि जान्थ्यौँ अनि गाउँथेँ अरूले चाहिँ राम्रै छ भन्थे कि त्यतिखेर नै अनि त्यही पनि मैले वास्तव चाहिँ गर्थेन अहिले म एक्कासी बिरामी भएँ नि त अनि त्यही भएर मलाई चाहिँ गीत गाउनु मन लाग्यो ए बिरामी भएपछि गीत गाउनु किन मन लाग्यो अनि खै अब के भएर गीत गाउनु मन लाग्यो अब अरू गर्नु त के छ र होइन तर त्यही पनि अब गीत गाउँछु भनेर अरू भन्नाले अब अरू हुन्छ नि अरू अब अरू अरू ठुल्ठुलो सपना त अब केही छैन किन नि अब किनभने भन्दाखेरि अब आफूले सके पो गर्ने अब त के अरे अब डक्टरले नै अब केही छैन तिम्रो अब सन्चै हुँदैन बरु राम्रोसँग खाऊ डुल अनि भनेर भन्नुभएको छ अब त्यस्तो लाग्छ अब सम्झिँदा पनि होइन त्यही 6 महिना 1 वर्षसम्म हुन्छन् भनेर आएको थिएँ अनि तर पनि मैले डक्टरको विश्वास चाहिँ गर्दैन कि अब ठिक छ भने पनि अब त्यही सम्झेर गऱ्यो भने त अब मान्छेहरू डिप्रेसनमा पुग्छ नि त त्यही भएर त्यो कुरा चाहिँ नसम्झे अनि डक्टरले नि त्यस्तो भनेको किन भन्यो होला डक्टर डक्टरले त्यस्तो भन्दैन नि त बिरामीले त्यस्तो भन्दैन रे भन्छ नि त त्यो बेला त तपाईँलाई त अचम्म लाग्यो होला त त्यतिखेर त अचम्म लागिरहेको थियो अनि फेरि मलाई त्यत्तिकै भनेको हो कि जस्तो पनि लागिरहेको थियो क्या धेरै हस्पिटल गएँ एउटा हस्पिटल मात्रै मलाई विश्वास लागेन र अलि धेरै हस्पिटल पनि गएँ अनि सबैमा त्यही भनिसकेपछि त्यो भएर त धेरै आफूलाई त धेरै नराम्रो लाग्यो होला त्यो सुन्दा त लागिरहेको थियो के लाग्यो त्यो बेलामा डक्टरले त्यस्तो भन्ने बेला त्यो भन्ने बेला त म त अब बाँच्नु हुँदैन म मर्नुपर्छ भन्ने सोचाइरहेको थियो अनि घरमा मम्मीहरू दुःखी हुनुभयो होला त्यो सुनेर मैले खासै बाबु मम्मीलाई सबै कुरा सेयर गर्दैन अब बुवा मम्मी टेन्सन मान्नुहुन्छ नि त अनि त्यही भएर म कसैलाई पनि सेयर गर्दैन मेरो दिदी बहिनीहरूलाई
अनि दिदीबहिनीहरूलाई त थाहा छ कि अनि तर पनि म सेयर गर्दैन, म आजभोलि पनि सोच्नुहुन्छ मलाई अनि के छ कस्तो छ भनेर, म सन्चो भइसकेँ भनेर भन्छु म घरमा। म सन्चो भए भन्नुहुन्छ? अँ, बाबालाई मम्मीलाई अब तिनीहरू धेरै टेन्सन गर्छ नि त। अनि खर्च पनि धेरै आउँछ होला, खर्च कसरी जुटिरहेको छ, कसले जुटाएको छ, के छ अवस्थाहरू? अब खर्चहरू त्यस्तै हो। भनेपछि सहयोग पनि दिदीहरू हुनुहुन्छ? हजुर। काठमाडौँ त गाह्रो छ नि त, खानालाई बस्न गाह्रो छ, घरमा आर्थिक स्थिति कमजोर रहेछ, त्यो पनि यस्तो बिरामी हुँदो रहेछ। अनि सुरुमा चाहिँ डक्टरले के भनेको, तपाईँ चाहिँ धेरै ठाउँमा अपरेसन के अरे उपचार गर्न जानुभयो, डुल्नुभयो, तर जुन डक्टरले चाहिँ बोन म्यारो चाहिँ के तर बोन म्यारो क्यान्सर भएको छ भनेर जब खबर गऱ्यो नि, त्यो बेला डक्टरले तपाईँलाई के भन्यो त्यो समयमा? त्यतिखेर त भनिरहेको थिएँ अपरेसन गर्ने भनेर नि धेरै भनिरहेको थियो। अनि तिनीहरू पनि यस्तो भर्खरको उमेरमा अनि यस्तो नानीलाई त बचाउनु पर्छ भनेर लागिरहेको थिएँ। अब तिनीहरूलाई नि अब धेरै सबै सल्लाह डक्टरहरू पनि सल्लाह गरेर भनेको, अनि अब यो नानीलाई भित्र हड्डी मात्रै भए पनि तानेर फालौँ बरु सन्चो गराम भनेर, अनि त्यो पनि सम्भव छैन त्यही पनि, अनि अब त्यहाँभन्दा उता नसरोस् भनेर भन्नुभएको थियो, अनि त्यही भएर औषधि खाइरहेको छु। अनि त्यो बेलामा अब कुन समयमा कस्तो बेलामा चाहिँ तपाईँ उपचार गर्न गएको भए सन्चो हुन्थ्यो होला भन्ने के जान्थ्यो होला? अब त्यस्तो घरमा पनि आर्थिक अवस्था कमजोरै थियो, हाम्रो फेरि अब धेरै छोरीहरू पनि थियो नि त, अनि बाबाले अब सबैलाई त्यही भएर राम्रोसँग पनि हेरचाह भएन कि मेरो, अनि अहिले आएर ठुलो भइसकेपछि म आफै उपचार गरेँ। भनेपछि सानोमा समयमा उपचार गरेको भए सन्चो लाग्ने रहेछ? सन्चो लाग्थ्यो होला। भनेपछि अलिक खुट्टा काटेर फालौँ भनेको नि उपाय छैन भन्ने कुरा गर्यो? अहिले खुट्टा काटेर फालौँ भन्ने नि उपाय छैन, अनि दुख्छ नि धेरै, औषधि मात्रै काम गर्छ नि, एकछिन औषधि छुट्यो भने धेरै दुख्छ। अनि सुरुमा चाहिँ तपाईँको घाउ के भएर भएको थियो, कस्तो भएको थियो, के रहेथ्यो घाउ चाहिँ? यस्तो पिलाएको थियो जस्तो थियो क्या, अनि थियो, अनि त्यस्तै हस्पिटल गएको, अनि त्यहाँबाट हस्पिटल गएँ, अनि त्यो सन्चो भयो क्या, बाहिर चाहिँ सन्चो भयो, अनि त्यो भित्र चाहिँ खाइरहेको रहेछ, अनि मलाई बेला बेला दुख्थ्यो, त्यो सधैँ चाहिँ दुख्थेन, त्यही कहिले त एक दुई वर्षमा पनि दुख्थेन क्या। अनि अस्ति पोहोरको त्यो दसैँबाट चाहिँ मलाई धेरै दुख्न लाग्यो, अनि हस्पिटल गएँ, हस्पिटल गएर पनि त्यतिखेर पनि ठिक छ के भएको छैन भनिरहेको थिएँ। अनि पछि अस्ति जेठको महिना त राम्रोसँग चेकअप गर्दाखेरि अनि त्यो भनिसकेँ, अनि त्यही भएर बिचमा सन्चो पनि भएको थियो। अनि घाउ देखेको थिएन पहिला? घाउ चाहिँ भित्र बाहिर चाहिँ देखेको थिएन, अनि भित्र थियो रहेछ भित्र भनौँ अब, अनि पछि फेरि नै जेठको महिना यति धेरै पिपहरू आइरहेको थियो के, अनि पिपहरू आइरहेको थियो, दुखिरहन्थ्यो, अनि त्यो गरिसकेपछि अनि हस्पिटल गएको। सुरुमा त्यो घाउ भएको बेलामा भिडियो एक्सरे गराउनु भएन? गऱ्यो, कति गऱ्यो गऱ्यो भिडियो एक्सरे त, तर पनि त्यस्तो केही छैन भनेर भनिरहेको थिएँ। डक्टरले त्यस्तो केही छैन भने त्यो बेलामा? अनि पछि चाहिँ अलिक ठुलो अस्पतालमा गएर चेक गरेपछि थाहा भयो? पछि ठुलो। अनि बाबा मम्मीले भन्नुभएको छैन तपाईँले म यस्तो छ मलाई यस्तो भएको छ भने? म बाबा मम्मीलाई भन्दैन किन नि? बाबा त्यति धेरै बुढो हुनुहुन्छ, धेरै टेन्सन गर्नुहुन्छ, अस्ति आउँदा पनि यति धेरै रुनु भएको थियो क्या बाटोमा आउँदाखेरि, अनि यस्तो सम्झेँ मलाई आजभोलि पनि मर्न मात्रै मन लाग्छ, त्यो बाबा धेरै रुनुहुन्छ नि त, अनि फेरि बाबा पेसाले हान्छ, अनि त्यही भएर नि म बाबाले केही भन्दैन, बाबा सन्चै छु भन्छु म जहिले पनि, म जस्तो अवस्थामा भए पनि म बाबा मम्मीलाई चाहिँ भन्दैन, अनि ठिकै छ म सन्चो भए पनि नभए पनि अब तिनीहरूलाई टेन्सन किन दिने हो र भनेर। अनि दिदीहरूले चाहिँ थाहा पाउनु भएको छ? दिदीले थाहा पाउनु भएको छ, अनि उहाँलाई थाहै छैन होला दिदीहरूलाई पनि क्यान्सर भनेको के हो भनेर। दिदीहरू पनि गाउँमै हुनुहुन्छ? छैन, कोही दिदी इन्डिया हुनुहुन्छ, कोही घरमा हुनुहुन्छ, कोही त दाङतिर हुनुहुन्छ, अनि कोही घरमै उतै कालिकातिरै हुनुहुन्छ। अब त थाहा पाउनुहुन्छ होला, त यो भिडियो आइसकेपछि बाबा मम्मीले थाहा पाउनुहुन्छ होला, सबैजनाले थाहा पाउनुहुन्छ होला, थाहा पाउनुहुन्छ होला, अब त्यो धेरैजनाले हुन्छ होला। भर्खरको कति वर्ष पुग्नु भयो तपाईँ? 22 वर्ष। 22 वर्ष भर्खरको 22 वर्ष कलिलो उमेरमा यस्तो भएको छ,
बाइस वर्षको मान्छेलाई होइन यति राम्रो मान्छेलाई यस्तो डेन्जर रोग लागेको रहेछ, कसरी हुन्छ बचाउँ भन्ने त तपाईँ लाग्छ होला, अरूले पनि लाग्छ होला घर छिमेकीहरूलाई आफन्तहरूलाई। अब आफन्तहरू त छैन कि, आफन्तहरू त अब त्यस्तै मेरो आफन्तहरू भनेको त अब सबैको त्यही त हो, दुःख पर्दाखेरि अर्काको कुरा काट्ने गिल्ला गर्ने ठिकै भयो, अब यो त मरे पनि हुन्छ भन्ने छैन, आफन्तहरू त त्यस्तो छैन, बरु मलाई अरूले चाहिँ उ गर्छन् के अरे डक्टरहरूले पनि भनेको छन् कि तिनीहरूले पनि धेरै प्लान गरिरहेको छन् कि अनि कसरी गर्ने के गर्ने भनेर, अनि त्यो अपरेसन गर्नु मिलेको भए बा हुन्थ्यो भनेर भनिरहेको छन्, तर त्यो मिलेको छैन, अब के हुन्छ औषधि खाइरहेको छन् अनि त्यही हो। डक्टरले पनि गाली गरे होला त है तपाईँलाई यस्तो यस्तो भेट देखेपछि त? देखेर गाली पनि गर्नुभएको थियो, धेरै नराम्रो पनि सोच्नु भएको थियो उहाँहरू यति भर्खरको उमेरमा यस्तो हुनु भनेको भनेर, अनि त्यही भएर भनेपछि अब डक्टरले औषधि चाहिँ त्यही घाउ धेरै नफैलोस् भनेर चाहिँ त्यही दिनुभएको छ, अरू ठाउँमा चाहिँ नफैलियोस् भनेर दिनुभएको। त्योभन्दा अरू उपाय छैन केही पनि छैन अरे? अरू केही उपाय छैन, मान्छेले कसैले ज्यान दिन्छु भने पनि सोचो लाग्दैन भने कति खर्च गरे पनि हुँदैन हुँदैन, त्यस्तो त नभन्नु पर्ने, डक्टरले तपाईँको मन पनि नबिगार्नु पर्ने हो, भन्न त भन्नुभएको थिएन कि, अब उहाँलाई भनेको मलाई म नै हो कि, म जहाँ गए पनि मेरो अगाडि पछाडि चाहिँ कोही छैन नि त, म आफै हस्पिटल गएपछि अब के छ कस्तो हो उहाँले अब सबै भनिदिनु भन्दाखेरि अनि भन्नुभएको अनुहार त, अनि पहिला मेरो त्यो मेरो ठुलबाबाको छोरीको छोरा त्यो बले थियो, अनि त्यो बलेलाई चाहिँ भनेको रहेछ, अनि बलेले पनि भन्यो कि छ्यामा तपाईँलाई त्यस्तो भएको छ धेरै नहिँड्नु होला भने, मलाई चाहिँ उसले पनि भनेन, मलाई क्यान्सर भयो भनेर त्यसले पनि भनेन, त्यसलाई डक्टरले भनिरहेछ राम्रोसँग केयर गर्नु अनि उहाँको बिस्तारै शरीरहरू हड्डीहरूले काम गर्न छोड्दैछ भनेर भनिरहेछ, अनि उसले चाहिँ मेरो बहिनीलाई भनेछन् के त्यो दिदीको छोराले, अनि तिनीहरूलाई थाहा भयो, अनि पछि पनि म फेरि एक्लै गएर मैले सोधेँ, पछि त म एक्लै भएँ नि त, अनि मैले सोद्धाखेरि चाहिँ अनि हो साँच्चीकै हो आफ्नो केयर गरेर राम्रोसँग, अब के मान्छे सबै मर्ने हो, कोही ढिला कोही छिटो हुने हो, त्यस्तो टेन्सनहरू केही नगर्न भन्नुभएको थियो, अब कस्तोमा अब धेरै त बाँच्दैन त्यही 6 महिना 1 वर्ष भन्नुभएको थियो, अब कोही त अब सन्चो भएर बाँचेको पनि छन् कि, अब मलाई लाग्छ म बाँच्छु होला जस्तो, अब त्यस्तो छिटो त हुन्न जस्तो लाग्छ। ठिकै छ, अब क्यान्सर धेरैजनाले क्यान्सर रोगलाई पनि जितेर पनि बाँचेको धेरै छ होइन, मेन कुरा आत्मबल बढाउनुपर्छ, झन् आत्मबल घट्यो घटाइयो धेरै चिन्ता गऱ्यो भने झन् झन् रोग र झन् चाँडै सक्छ मान्छेलाई होइन, अब आत्मबल बढाइयो भने रोगबाट लड्न सकिन्छ भन्ने धेरैजना उदाहरण पनि छ धेरै छ। योभन्दा पहिला केही सोच्नु भएको थियो यो बिरामी हुनुभन्दा अगाडि म यस्तो भन्छु उस्तो भन्छु? अब पहिला कुरा त अब के भन केही छैन थियो होला त, पहिला त केही सपना थियो होला सोच विचार थियो होला, अब सपना त के हुन्छ हुन्छ। यति बेला घरमा बाबा मम्मीले हेर्दै हुनुहुन्छ होला, दिदीहरूले हेर्दै हुनुहुन्छ होला, तपाईँलाई क्यान्सर भएको थाहा रहन्छ भन्नुभएको रहेछ, अझ डक्टरले चाहिँ अब तेरो दिन धेरै छैन है, अब त चाहिँ यही कारणले चाहिँ तेरो मृत्यु हुन्छ भनेर भनिसकेको रहेछ, यस्तो सुन्दा त घर त राम्रो मान्नुहुन्छ र बाबा मम्मीको त मोबाइल छैन कि ठुलो, त्यही पनि अरूले देख्यो भने पनि मेरो बाबा मम्मीलाई नभन्दा पनि हुन्छ भनेपछि त्यही भन्न चाहनुहुन्छ, कसैले हेर्दै हुनुहुन्छ तपाईँको छिमेकीहरू भने तपाईँको बाबा मम्मीले खबर नपुगोस् नभरौँ, कसैले बाबा मम्मीलाई चाहिँ नपुग, अब बाबा मम्मी के नै गर्न सक्नुहुन्छ र अब कसैले पनि नभन्दैछ है, मम्मीलाई भन्यो भने बाबा त त्यस्तो कुरै सर्न सक्नुहुन्न क्या, बाबा यति धेरै यस्तो मलाई यस्तो सुन्यो भने त उहाँ आफै उस हुनुहुन्छ बेहोस हुनुहुन्छ, तर बाबाले चाहिँ नसुन्नु, मम्मी त अब काम गर्नुहुन्छ नि त यताउता अनि बिर्सी पनि हाल्नुहुन्छ कि, अब बाबा त मम्मीले सुने पनि बाबाले चाहिँ नसुन्नु होला, कसैले नसुनाइदिनु होला, नसुनाइदिनु होला बाबालाई। अब घर कहिले फर्किने तपाईँ? म त फर्किँदैन होला अब कहिले, किन नि? अब यहाँबाट घरै जानलाई कति धेरै भार लाग्छ, आउँदाखेरि अब उपचार गरौँ कि अब घर जाऊँ कि आज बसौँ, त्योभन्दा त बरु यतै ठिक छ मलाई, घर आउनु जाँदा खर्च धेरै हुन्छ, त्यो खर्चले यता उपचार गरिन्छ, फेरि त्यहाँ त केही उस पनि के अरे केही हस्पिटलहरू पनि छैन, त्यस्तो यो खुट्टाको त्यो यस्तो कुनै बोडोफिन खाँदा पनि दुःख कम हुँदैन, अनि त्यही भएर त्यहाँ घरमा गयो भने त मलाई धेरै गाह्रो हुन्छ नि त, त्यही भएर
ल पिर नगर्नु है अब सानो उमेरमा यस्तो भएछ है हामीले पनि अब कस्तो कस्तो लागिरहेको छ सायद पहिलोपटक यस्तो मान्छे भेट्दैछौँ जसले चाहिँ म चाहिँ अब मर्दैछु मेरो जीवन सकिँदै छ भन्ने निश्चित भइसकेको जस्तै भएको छ होइन त्यस्तो नहोस् सकभर धेरै लामो आयु होस् है डक्टरले भने जस्तो नहोस् है डक्टरले जो चाहिँ भनेको छ महिना वर्ष चाहिँ भनेको छ त्यस्तो नहोस् ठ्याक्कै उल्टो होस् 100 वर्ष जति बाँच्नु होला है रोगलाई त्यो रोगलाई सन्चो गराउनु होला त्यो रोगसँग लड्ने क्षमता वृद्धि होस् यी कामना छ औषधि नियमित खानु होला अब त्योभन्दा धेरै फैलिएन भने सकभर माचिन्छ होला है फैलिएन भने त खासमा भने हस्पिटलबाट मलाई यो जुन यो दियो नि त यो बैशाखी यो दिनको राति म आएँ है आएर अनि मैले त्यही सोचेँ क्या अब चाहिँ अनि औषधिले अनि अब चाहिँ म चाहिँ मर्नुपर्छ म बाँचेर कामै छ नि एउटा खुट्टाले के हिँड्नु भनेर यस्तो सोचेँ अनि त्यही भएर अनि त्यस्तो गलत निर्णय लिनु मलाई घर बाबा आमाको माया लागेन बाबा मम्मीको माया त लागेको थियो अब म नै अब यस्तो भएपछि अनि बाबा मम्मीलाई त के होला र भनेर अनि त्यो सोचे चाहिँ अब बाबा मम्मी म कसैलाई सोधेन अब आफ्नो जिन्दगी त्यस्तै छ अनि कसलाई सोधेर बाबा मम्मी रोए पनि केही दिन त रुनुहुन्छ नि त अनि भनेको थिएँ अनि म त्यो खाएको बेलामा पनि हस्पिटलमा हुँदाखेरि त्यही कति 25-26 दिनपछि होस आएको थियो अनि बाबा चाहिँ त्यतिखेर यति बाबा पनि बिरामी भएर उतै हस्पिटलमा भर्ना हुनुभएछ अनि 3-4 दिनपछि फेरि आउनुभएछ अनि आएर अनि मलाई फेरि लगेर जानुभयो घरमा अनि घरमा लगेर म कति बसेँ 10 दिनसम्म बसेँ अनि फेरि आएँ ल अब तपाईँ प्रायः नै म गीत गाउँछु अब अरू सपना त मैले पुरा गर्न सक्दैन एउटा गीत गाउने सपना एउटा मिडियामा देखिने सपना चाहिँ पुरा गर्छु भनेर सम्झनु भएको छ तपाईँको दुःख देखेर हामी पनि धेरै दुःखी भयौँ है एउटा गीत फेरि गाइदिनुहोस् बगा उछनि सात पाइला सारेरा सात पाइला सारेरा फर्के आउँछन् कानले बढेर धनी गरिब सबैको एउटै मसान घाट घमण्डी भाइ दुनियाँमा के पाउँछौ मुर्दा पनि चाहिन्छ मलामीको साथ मुर्दा पनि चाहिन्छ मलामीको साथ तपाईँलाई यस्तो यस्तो भइरहेको लाग्ने गीतहरू मन छुने गीतहरू कहाँबाट आउँछ कसरी गीत गाउनु सिक्नुभयो कसरी आउँछ यो गीतहरू म चाहिँ प्रमोद खरेल र विष्णु माझीको गीत चाहिँ धेरै सुन्छन् क्या म राति सुन्ने बेला पनि त्यही सुनेर सुतेको हुन्छु नि त्यही भएर राम्रो लाग्छ किन यस्तो गीतहरू चाहिँ किन सुन्नुहुन्छ मेरो जिन्दगीमा घटेको घटनासँग मेल खान्छ नि त त्यही भएर भनेपछि कलाकारहरूले कसैको जिन्दगीमा घटेको घटनालाई आधार बनाएर गीत गाउँदो रहेछन् है त्यही नै त्यही लाग्छ तपाईँलाई त्यही नै लाग्छ कहिले थाहा हुन्छ कलाकारलाई थाहा हुन्छ होला नि उहाँहरूलाई पनि भनेपछि तपाईँको जिन्दगीमा धेरै दुःख छ त्यही दुःखहरू सम्झेर त्यही दुःख पीर व्यथाहरूले बिर्सनको लागि त्यसलाई भुल्न लागि यसरी गीत गीत गाउनुहुन्छ सुन्नुहुन्छ त्यही त होला है त्यही त अब कुराकानी गऱ्यौँ धेरै दुःख लाग्यो है पिर नगर्नु होला नरुनु होला हरेस नखानु होला अब एकपटक त मर्ने प्रयास गरेँ भन्नुभयो यस्तो नगर्नु होला है अब बाबा मम्मीले जे जस्तो भए पनि नदेखे पनि छोरी राम्रै छ भन्ने सोच त बनाउनु भएको छ नि त बाबा मम्मीले त राम्रै छ भन्नुहुन्छ अब जे जस्तो भए पनि यहाँ छोरीले होइन सन्चो बिसन्चो जे भए पनि घरमा चाहिँ बाबा मम्मीले सन्चै छ छोरी राम्रै छ भन्नुभएको छ कमसे उहाँको मनले त छोरी बिरामी छ भन्ने कुरा सोच्दैन नि त होइन भोलि न तपाईँलाई केही भयो भने बाबा मम्मीको हालत के होला हो सानो भाइ पनि हुँदो रहेछ घरमा नि भाइको अवस्था के होला भाइ पनि इन्डियामा छ तर भाइसँग सम्पर्क छैन यदि भाइले यो भिडियो हेर्दैछ भने चाहिँ हेऱ्यो भने चाहिँ मलाई फोन गरोस् भन्न चाहन्छु
भाइसँग सम्पर्क गर्नु भएको भने घरसँग घर बाबामासँग त सम्पर्क पनि हुन्छ? बाबा मम्मीसँग त छुन, बाबा मम्मी त कति दुई दिन बिराएर आफै कल गर्नुहुन्छ। नै नै तपाईँको भाइ र बाबा मम्मीको? बाबा मम्मीको उसको बाबा मम्मीसँग सम्पर्क छैन, दिदीसँग मात्रै छ। ए भनेपछि दिदीसँग मात्रै छ भाइको सम्पर्क, बाबा मम्मीसँग तपाईँसँग पनि छैन? छैन। अनि मैले पनि अनि उता दिदीलाई सोध्छु, अनि दिदीले ठिकै छ भाइ भन्नुभयो भने अनि भनेपछि तपाईँको अब यो अवस्था भाइलाई पनि थाहा छैन? भाइलाई पनि थाहा छैन। अब थाहा हुन्छ होला बाबा भाइले पनि है? थाहा हुन्छ। कस्तो हुन्छ होला त्यो भाइलाई यो दिदीको अवस्था सुन्दा? खै के हुन्छ है, छाँगाबाट खोचा जस्तो हुन्छ होला त। के भन्नुहुन्छ त भाइलाई यो तपाईँको अवस्था यस्तो छ? भाइलाई अब मैले अब पहिला पनि अब जब गर्दाखेरि भाइलाई पनि मैले पढाउँथेँ कि, अनि भाइले अब यति ठुलो आश गरिरहेको थियो होइन मबाट, अनि म अब बिचमा म अब यस्तो बिरामी भयो भने त थाहा छ उसलाई चाहिँ मैले मलाई यस्तो त्यो यस्तो क्यान्सर रोग लाग भन्ने थाहा छैन होइन, अनि भनेपछि अनि ऊ चाहिँ अनि ठिक छ अब दिदी बिरामी भयो भने है ऊ पनि अनि पछि इन्डिया गयो क्या, अनि इन्डिया गयो त्यो पनि बाबा मम्मीले नजा नजा भन्दै हुनुहुन्थ्यो, अनि साथीसँग लागेर इन्डिया गयो, अनि अस्ति नै मैले यहाँभन्दा 3 महिना अगाडि फोन गरेको थिएँ, अनि त्यहाँपछि म सम्पर्कमा त्यहाँदेखि उसले आइडी ब्लक हानेछ, त्यहाँदेखि कुरा भएन, अनि मैले नै भएको छैन यदि हेर्दैछ भने फोन गरियोस् भन्छु। अब यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? अनि सबैजनालाई भन्छन् म सबैले सेयर गरिदिनु होला, सके सहयोग गर्नु होला, नसके सबै ठाउँमा सहयोग के अरे सेयर गरेर पुऱ्याउनु होला भन्न चाहन्छु।